Hi, Sachi. Hello. Oh, what's the today's story? Today's story is spring, Basanta. Do you want to hear? Of course. Okay, then let's start. एक दिन भ्यागुतो दौड्दै दौड्दै तोडको घरमा पुग्यो अनि तोडको घरमा पुगेर उसले ढोका ढकढक्याउन थाल्यो। ढक ढक, तर कसैले केही उत्तर दिएन भित्रबाट। भ्यागुतोले फेरि ठूलो आवाजमा बोलायो, टोड टोड। भित्रबाट सानो आवाज आयो। भ्यागुतोले फेरि भन्यो, टोड टोड, हेर घाम कस्तो राम्रो लागिरहेछ अनि हिउँ पनि पग्लन थालिसक्यो त, उठ। भित्रबाट फेरि आवाज आयो, म घरमा छैन। त्यो सुनेपछि भ्यागुतो घरभित्र पस्यो। भित्र त पुरा अँध्यारो थियो, सबै झ्यालहरू बन्द थिए। टोड, कहाँ छौ तिमी? भ्यागुतोले सोध्यो। त्यो सुनेर टोडले भन्यो, जाऊ तिमी यहाँबाट, अहिले मलाई नउठाउनु। यसो हेरेको त टोड कुनामा ओछ्यानमा पल्टिरहेको थियो र उसले टाउकोदेखि सबै आफ्नो शरीर सिरकले छोपेर बसिरहेको थियो। त्यो देखेर भ्यागुतोले टोडलाई ओछ्यानबाट ढकेल्न थाल्यो अनि ढकेल्दै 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 उसले उसलाई बाहिर आँगनसम्म लग्यो। टोडले बाहिर पुगेर यसो आँखा खोल्यो। आँखा खोल्दाखेरि उसलाई बाहिरको उज्यालोले आँखा खोल्न नै गाह्रो भयो अनि उसले भन्यो, ओ बचाओ, मैले त केही पनि देख्न सकिनँ। त्यो सुनेर भ्यागुतोले भन्यो, मूर्ख कुरा नगर टोड, तिमीले यो बाहिर केही भएको होइन, यो त उज्यालोले गर्दा तिमीलाई आँखा खोल्न गाह्रो भएको हो। अहिले अब नयाँ वर्ष सुरु हुन लाग्यो, अहिले त अप्रेल महिना आइसक्यो। एकपल्ट सोच त, यो अप्रेल महिनामा हामी दिनभरि बाहिर अब दौड्छौँ, यो बसन्तको ऋतुमा अब हामी खेल्छौँ, खोलामा पौडिन्छौँ अनि साँझ फेरि हामी यहीँ घरमा आएर यहीँ आँगनमा बसेर माथि आकाशको ताराहरू गन्नेछौँ। तिमी मात्रै गनेर बस भ्यागुतो, म धेरै थाकेको छु, म फेरि सुत्न गएँ, टोडले भन्यो र टोड फेरि भित्र गएर सुत्न गयो। फेरि ओछ्यानमा पुरा सिरक ओढेर बस्यो। तर टोड, तिमीले सबै रमाइलोहरू छुटाउनेछौ, भ्यागुतोले ठूलो स्वरमा भन्यो। त्यो सुनेर टोडले सोध्यो, सुन भ्यागुतो, म कहिलेदेखि सुतिरहेको थिएँ? तिमी त नोभेम्बरदेखि सुतिरहेको टोड, भ्यागुतोले भन्यो। त्यो सुनेर टोडले भन्यो, ठिक छ, त्यसो भने अलिकति बढी मलाई सुत्न देऊ, अहिले तिमी जाऊ अनि मलाई मेको आधा आधीतिर मलाई उठाउन आउनु अनि त्यति बेला हामी सँगै जान्छौँ। त्यो सुनेर भ्यागुतोले फेरि भन्यो, टोड, तिमी नउठेसम्म म एक्लै हुन्छु क्या? तर टोडले केही बोलेन, ऊ निदाइसकेका थियो। भ्यागुतोले टोडको भित्तामा भएको क्यालेन्डरलाई हेऱ्यो, त्यसमा अझै नोभेम्बर महिना नै थियो, त्यो अझै पल्टाइसकेको थिएन। उसले नोभेम्बर महिनालाई पल्टायो। त्यसपछि डिसेम्बर आयो, डिसेम्बरलाई पनि उसले पल्टायो अनि जनवरी, फेब्रुअरी, मार्च पनि पल्टायो र अप्रिलमा पुगेर ऊ रोकियो र अन्तिममा उसले अप्रिल महिनाको त्यो पाना पनि पल्टायो र टोडसँगै गएर ओछ्यानमा पुगेर उसले भन्यो, टोड उठ, हेर अब त मे महिना भइसक्यो। हँ, टोडले भन्यो, यति चाँडै मे महिना आयो? टोडले सोध्यो अनि भ्यागुतोले भन्यो, हो, हेर त तिम्रो क्यालेन्डरमा मे महिना आइसकेका छ। टोडले हेऱ्यो, साँच्चै अहिले त मे महिना भइसक्या रहेछ। यति चाँडै मे महिना आएको? टोडले सोध्यो। भ्यागुतोले भन्यो, हो नि, हेर न तिम्रो क्यालेन्डरमा अहिले कुन महिना छ, साँच्चै मे महिना आइसकेका छ। त्यसपछि टोड ओछ्यानबाट उठ्यो अनि सँगै भ्यागुतो र टोड दुवैजना बाहिर बसन्तको रमाइलो मौसमलाई हेर्नलाई निस्के।